नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज 4 श्रावण 2079 साल बुधबारको दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2078 को पुष्पलाल राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? घनेन्द्र बस्नेत राजनीतिज्ञ सैद्धान्तिकतर्फ, डाक्टर ढाकाराम सापकोटा इतिहास र जगन्नाथ आचार्य साहित्य संस्कृति विज्ञानतर्फ। 2077 सालको यो पुरस्कार मोहनचन्द्र अधिकारी राजनीतिक तथा सैद्धान्तिक, प्राडा कृष्ण प्रसाद पोखरेल इतिहास र पवित्रा घरती साहित्य संस्कृति तथा विज्ञानलाई प्रदान गरिएको। पुरस्कारको राशि नगद रु 1 लाख रहेको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हरेक वर्ष विभिन्न विधामा पुष्पलाल राष्ट्रिय पुरस्कार प्रदान गर्दै आएको। सरकारले आर्थिक वर्ष 2068-69 को नीति तथा कार्यक्रम र सोही वर्षको बजेट वक्तव्यमा पुष्पलाल राष्ट्रिय पुरस्कार प्रदान गर्ने व्यवस्था गरेको र सोही बमोजिम हरेक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने स्रष्टालाई प्रदान गरिँदै आएको। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, 12औं केन्द्र स्तरीय राष्ट्रिय रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने टिम कुन हो? लुम्बिनी प्रदेश 16 स्वर्ण 11 रजत र 11 कांस्य। दोस्रो भएको बागमती प्रदेशले 16 स्वर्ण 9 रजत र 20 कांस्य पदक एवं तेस्रो भएको सुदूरपश्चिम प्रदेशले 8 स्वर्ण 9 रजत र 8 कांस्य पदक प्राप्त गरेको। गण्डकी र कर्णालीले समान 5-5 स्वर्ण हात पारेका। त्यसैगरी हात पारेका गण्डकीले थप 11 रजत र कांस्य पदक पनि हात पारेको। कर्णालीले 10 रजत र 15 कांस्य पदक जितेको। प्रतियोगितामा भलिबलको छात्रमा गण्डकी तथा छात्रामा बागमतीले उपाधि जितेका। मार्शल आर्ट्समा बागमतीकै दबदबा रहेको। कराते, तेक्वान्डो र उसुमा बागमती टिम च्याम्पियन बनेको। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, विश्वकै बढी उचाइमा गल्फ कोर्स कहाँ निर्माण गरिएको छ? लोमथाङ मुस्ताङ। उपल्लो मुस्ताङको लोमथाङ गाउँपालिका 5 लोवाङथाङमा 4650 मिटरको उचाइमा गल्फ कोर्स निर्माण गरिएको। गण्डकी प्रदेश सरकारको प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत निर्मित सो गल्फ कोर्स 9 होल युक्त रहेको। यसलाई मुस्ताङ गल्फ कोर्स नामाकरण गरिएको। अहिले 9 होलको गल्फ कोर्स निर्माण सम्पन्न भएको र पछि त्यहाँ 18 होलको गल्फ कोर्स निर्माण गर्न सकिने सम्भावना समेत देखिएको। भारतको सिक्किममा 3900 मिटरको उचाइमा रहेको गल्फ कोर्स गिनिज बुकमा दर्ज भएको र मुस्ताङ गल्फ कोर्स 4650 मिटरको उचाइमा रहेकाले यस गल्फ कोर्सले विश्व कीर्तिमान कायम राख्दै गिनिज बुकमा रेकर्ड राख्ने दाबी गरिएको। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, नेपालकै पहिलो कोभिड विरुद्धको पूर्ण खोप सुनिश्चित उपमहानगर कुन हो? बुटोल उपमहानगरपालिका। विक्रम सम्वत 2079 असार 27 मा बुटोल उपमहानगरपालिकालाई 12 वर्ष माथिका उमेर समूहको कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित उपमहानगर तथा नियमित खोपको दिगोपना सुनिश्चितता घोषणा गरिएको। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाह ड्राई पोर्टबाट पहिलो पटक स्वदेशी वस्तुको निर्यात सुरु कहिलेदेखि भएको हो? विक्रम सम्वत 2079 असार 28 गते। सञ्चालनमा आएको झन्डै 3 महिनापछि यस बन्दरगाहबाट नेपालमा उत्पादन भएका सामान विदेश निर्यात सुरु भएको। विक्रम सम्वत 2078 चैत्र 22 देखि बन्दरगाह औपचारिक रूपमा सञ्चालनमा आएको थियो। चोभारबाट भन्सार पास गरेर सिधै सामान डेनमार्क गएको। सञ्चालनमा आएको बन्दरगाहमा अहिलेसम्म 7 करोड 39 लाख रुपियाँ बराबरको 16 कन्टेनर सामान बाहिर मुलुकबाट आयात भएको। चोभार बन्दरगाहबाट सबै भन्सार चेक जाँच भएर जाने हुँदा बीचमा नरोकी सम्बन्धित ठाउँमा सामान निर्यात हुने।
त्यस्तै छिमेकी भारत हुँदै तेस्रो मुलुकबाट आएको सामान वीरगञ्ज भन्सारमा चेक जाँच नभई सिधै चौबारमा आउन सक्ने भएकाले सामान ढुवानीमा लाग्ने समय र लागत बचत हुने। बन्दरगाहभित्र भन्सार जाँच पास कार्यालय, क्वारेन्टाइन, प्रशासनिक भवन, कन्टेनर पार्किङ, गोदाम घर, चेक जाँच कक्ष सबै सुविधा एउटै ठाउँमा रहेको। विश्व ब्याङ्कको 1,54 करोड रुपियाँ सहयोगमा 260 रोपनी क्षेत्रफलमा बन्दरगाह निर्माण भएको। त्यसै गरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। सबैभन्दा अग्लो स्थानमा निर्मित सब स्टेसन कुन हो? 3311 केबीको स्यारकु सब स्टेसन मनाङ, लमजुङको मर्स्याङ्दी गाउँपालिका 5 चिफले बेसी सब स्टेसनबाट 29 किलोमिटर टाढा 33 केबी लाइन मार्फत 2700 मिटर उचाइमा निर्माण गरिएको मनाङको स्यारकु सब स्टेसन सञ्चालनमा ल्याइएको। गत वर्ष 2078 को असारमा अविरल वर्षासँगै आएको बाढीले मनाङको विद्युत संरचनाको पूर्वाधार तथा सडक सञ्चालनमा ठुलो क्षति भएको थियो। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। गण्डकी रत्न अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? महावीर पुन 2079 असार। पुनले अनुसन्धानबाट मुलुकलाई समृद्ध बनाउन चालेका कदमको सम्मान गर्दै गण्डकी रत्न प्रदान गरिएको। यो अवार्डबाट सम्मानित हुने पहिलो व्यक्ति पुन हुनुभएको। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन बायोमेडिकल, कृषि, शिक्षा, विज्ञान लगायतका क्षेत्रबाट राष्ट्र सेवा गर्दै आउनुभएको। उहाँ रोमन म्यागसेसे पुरस्कारबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2076 कार्तिक 1 गते। केन्द्रका अध्यक्ष महावीर पुनको नेतृत्वमा यो संस्था स्थापना भएको। केन्द्रको निर्माण कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा गरिएको। केन्द्रको निर्माण लागत करिब 8 करोड रुपियाँ रहेको। त्यसैगरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। गण्डकी प्रदेश स्तरीय राष्ट्रिय रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने जिल्ला कुन हो? बागलुङ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा सम्पन्न सो प्रतियोगिताको उपाधि बागलुङले जितेको। समग्रमा 10 स्वर्ण, 13 रजत र 4 कांस्य सहित रनिङ सिल्ड हात पारेको। नवलपुरले 9 स्वर्ण, 6 रजतका साथ दोस्रो स्थान र स्याङ्जा 6 स्वर्ण, 2 रजत र 2 कांस्य पदक सहित तेस्रो स्थान प्राप्त गर्न सफल भएका। प्रतियोगितामा गण्डकी प्रदेशका 10 जिल्लाका 574 खेलाडीको सहभागिता रहेको। यसअघि जिल्ला स्तरीय राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको थियो। उक्त प्रतियोगितामा विजेता बन्न सफल खेलाडी प्रदेश स्तरमा सहभागिता जनाएका। प्रदेश स्तरको प्रतियोगिताबाट छनौट भएका खेलाडी राष्ट्रिय स्तरको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा सहभागी हुने प्रावधान रहेको। त्यसैगरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। हालै 2079 असार गुणस्तर प्रमाणीकरण ISO 9001/2015 प्राप्त गर्न सफल नेपाली संस्था कुन हो? भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलीखेल काभ्रे। क्वालिटी अस्ट्रिया नामक संस्था मार्फत केन्द्रलाई गुणस्तर व्यवस्थापन प्रणाली कायम गरेबापत ISO प्रदान गरिएको। केन्द्रले प्रदान गर्दै आएको तालिम अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय रहेको प्रमाण स्वरूप ISO प्राप्त गरेको बताइएको। केन्द्रले हरेक वर्ष सर्वेक्षण तथा नक्साङ्कन जियोमेट्रिक्सको क्षेत्रमा शैक्षिक तथा गैर शैक्षिक तालिम तथा शिक्षा प्रदान गर्दै आएको। केन्द्रले काठमाडौँ विश्वविद्यालयसँग मिलेर शैक्षिक कार्यक्रम अन्तर्गत स्नातक र स्नातकोत्तर तहमा जियोमेट्रिक्स इन्जिनियरिङका कक्षा सञ्चालन गर्दै आएको। यसैगरी केन्द्रले सरकारी निकायमा कार्यरत नापी र मालपोतमा काम गर्ने कर्मचारी तथा अन्य नाप नक्साको काम गर्ने कर्मचारीका लागि लामो र छोटो अवधिका विभिन्न तालिम सञ्चालन गर्ने। केन्द्रले 10+2 मा विज्ञान विषय अध्ययन गरेका विद्यार्थीलाई 1 वर्ष जुनियर नापी तालिम तथा यस वर्ष जिल्ला न्यायाधीशका लागि जग्गा प्रशासन सम्बन्धी अनुशिक्षण समेत गरेको। केन्द्रको मानव संसाधन विकास प्रशिक्षार्थी छनौटको मापदण्ड, तालिम पछिको प्रभाव, मूल्याङ्कन, कार्यालयको कागजात, पुस्तकालयको व्यवस्थापन, गुनासो व्यवस्थापन तथा सम्बोधन, प्रशिक्षकको
दक्षता लगायतको विषयलाई सूचक मानेर क्वालिटी अस्ट्रिया नामक संस्थाले उक्त आइएसओ प्रमाणीकरण गरेको। त्यसैगरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगरेको सार्क राष्ट्र कुन हो? अफगानिस्तान। त्यसैगरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, काठमाडौँ उपत्यकामा घुम्ती हुलाक सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2074 वैशाख 15 गते। त्यसैगरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, युरो मनी अवार्ड फर एक्सलेन्स वेस्ट बेस्ट बैंक नेपाल 2022 बाट सम्मानित हुने नेपालको वित्तीय संस्था कुन हो? ग्लोबल आइएम बैंक लिमिटेड। सन् 1992 मा स्थापित यो अवार्ड बैंकिङ क्षेत्रको एक प्रतिष्ठित अवार्ड हो। युरो मनी समूहमा बैंक तथा वित्तीय क्षेत्रका ख्याति प्राप्त तथा अनुभवी व्यक्तिहरू रहेका। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, हिल स्टेसन अफ नेपाल भनी कुन ठाउँलाई चिनिन्छ? सैलुङ दोलखा। त्यसैगरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? रोबोट परी। निर्माणकर्ता इन्जिनियर पाइला टेक्नोलोजी। प्रयोग गर्ने संस्था एसबिआई बैंक। प्रयोगमा ल्याउन थालिएको विक्रम सम्वत 2074 असारदेखि। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, साउथ एसियन फेडरेसन साफ गेमलाई कहिलेदेखि साउथ एसियन गेम्समा रूपान्तरण गरिएको हो? सन् 2006 10औं दक्षिण एसियाली खेलकुद। त्यसैगरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? औद्योगिक क्रान्ति। त्यसैगरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, नेपालमा कृषि तथा पशु बीमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघ। त्यसैगरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, महालेखा परीक्षकको कार्यालयले 2079 असार 30 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार 6 वटा महानगरपालिका मध्ये सबैभन्दा बढी बेरोजु कुन महानगरको रहेको छ? विराटनगर महानगरपालिका। विराटनगरमा कुल लेखा परीक्षण गरिएको रकमको तुलनामा 16.57% बेरोजु देखिएको। सो प्रतिवेदन अनुसार सबैभन्दा कम बेरोजु 0.56% भरतपुर महानगरको रहेको। त्यस्तै लेखा परीक्षण भएको रकमको तुलनामा वीरगञ्जको 9.8%, ललितपुरको 8.6%, काठमाडौँको 5.4% र पोखराको 5.35% देखिएको। त्यसैगरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, शाही सेनालाई कहिलेदेखि नेपाली सेना भन्न थालिएको हो? विक्रम सम्वत 2063 जेठ 4 गते। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, विक्रम सम्वत 2079 असार 31 को प्रतिनिधि सभाले उपसभामुखमा कसलाई निर्वाचित गरेको हो? पुष्पा भुसाल काङ्ग्रेस नेत्री। त्यसैगरी तत्कालीन उपसभामुख डाक्टर शिवमाया तुम्बा हाङफेले 2076 साल माघमा राजीनामा दिए पश्चात उपसभामुख पद रिक्त रहेको थियो। प्रतिनिधि सभामा असार 31 मा भएको निर्वाचनमा भुसालको प्रस्तावको पक्षमा 148 मत परेको, त्यस्तै विपक्षमा 93 मत परेको र 1 मत तटस्थ रहेको। त्यसैगरी प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, 2079 असार 27 मा साक्षर घोषित हुने जिल्ला कुन हो? सोलुखुम्बु। साक्षर घोषित हुने 58औं जिल्ला सोलुखुम्बु रहेको। सामाजिक विकास मन्त्रालय प्रदेश 1 का अनुसार सोलुखुम्बु साक्षर जिल्ला घोषणा भएसँगै प्रदेश 1 नै साक्षर बनेको। त्यसैगरी प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, 2079 असार 27 मा साक्षर घोषित हुने जिल्ला कुन हो? सोलुखुम्बु। साक्षर घोषित हुने 58औं जिल्ला सोलुखुम्बु बनेको रहेको। सामाजिक विकास मन्त्रालय प्रदेश 1 का अनुसार सोलुखुम्बु साक्षर जिल्ला घोषणा भएसँगै प्रदेश 1 नै साक्षर बनेको। त्यसैगरी प्रश्न नम्बर 23 अथवा आजको लागि अन्तिम प्रश्न, पहिलो पटक चन्द्रमामा कपासको बिरुवा उमार्ने राष्ट्र कुन हो? चीन। चीनले चन्द्रमामा पहिलो पटक कपासको बिरुवा उमार्न सफल भएको। सो बिरुवा केही दिनमै मरेको जनाइएको। चीनले चाङई 4 यान मार्फत कपास र आलुको बिउ चन्द्रमामा पठाएको थियो र गोरखापत्रमा प्रस्तुत गर्नुभएको थियो टङ्क केसीजीले। र आज गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू तपाईहरुमा प्रस्तुत गरेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा साथीहरुमा शेयर गर्न नबिर्सनुहोला।
यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूको दिन शुभ रहोस्। म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त धन्यवाद। गुड बाई। सी यू इन नेक्स्ट भिडियो।